नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईले मलाई एउटा कुरा भन्नुस् के, तपाईलाई एउटा नयाँ गोप्य कुरा थाहा छ। आजसम्म हामी मध्ये कुनै पनि नेपालीले चाहिँ आफ्नो सपनामा पनि नसोचेको कुरा हाट बजार नाम गरेको एउटा फ्री एपलाई चाहिँ हिजो मात्र प्ले स्टोरमा लन्च गरिएको छ, जुन चाहिँ हामी सम्पूर्ण नेपालीहरूको लागि अथवा नेपाली किसान र उपभोक्ताको लागि वरदान जस्तै हो। किनकि अब चाहिँ नेपालमा किसान र उपभोक्ता पनि डिजिटलाइज हुनेछन् यो हाट बजार एपको माध्यमबाट। यसको अर्थ के हो भन्दाखेरि, तपाईहरूलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ, हाम्रो देश नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो, तर पनि गाउँमा किसानको उत्पादनले चाहिँ राम्रो बजार नपाएको कारणले गर्दा सहरमा बस्ने व्यापारी लगायत उपभोक्ताले चाहिँ किसानले उत्पादन गरेको सामानलाई डाइरेक्ट खरिद गर्न नपाउँदाखेरि कृषि जन्य सामानहरू दिनौ महँगो भएको कुरा त हामीले चाहिँ प्रत्येक दिन समाचार लगायत सोसल मिडियाहरूमा सुन्ने गर्छौँ। र सँगसँगै प्रत्येक वर्ष चाहिँ हाम्रो देशबाट चाहिँ अर्बौँ रुपियाँ चाहिँ कृषि जन्य सामानहरू खरिद गर्नको लागि बाहिरिने गर्छ। र यस्तो खालको समस्यालाई समाधान गर्नको लागि नेपालमै पहिलो पटक हाट बजार नाम गरेको एउटा एपलाई लन्च गरिएको छ, जसको माध्यमबाट अब चाहिँ किसानले चाहिँ आफूले उत्पादन गरेको सामानलाई चाहिँ यो हाट बजार एपद्वारा राम्रो मूल्यमा बिक्री गर्न सक्छन् भने उपभोक्ताहरूले चाहिँ मार्केट प्राइस भन्दा सस्तो मूल्यमा चाहिँ आफूलाई चाहिने कुनै पनि सामानलाई चाहिँ घरमै बसेर डाइरेक्ट किसानबाट खरिद गर्न सक्छन्। र सँगसँगै किसानले चाहिँ आफूले बेच्न खोजेको कुनै पनि सामानलाई यो हाट बजार एपमा पोस्ट गर्न साथ नेपालमा जति पनि उपभोक्ता रहेका छन् उनीहरूसँग एउटा नोटिफिकेसन जानेछ, जसले गर्दा किसानको उत्पादन चाहिँ छिटो भन्दा छिटो बिक्री हुनेछ। र सँगसँगै उपभोक्ताले चाहिँ आफ्नो गाउँ ठाउँमा कसले के कुरा बेच्न राखेको छ त्यो सामानलाई चाहिँ एकदमै सजिलैसँग हेरेर यो एपद्वारा नै खरिद गर्न सक्छन्। भन्नाले जस्तै भनौँ, तपाईँको गाउँ ठाउँमा चाहिँ कसैले यो हाट बजार एपमा चाहिँ खसी बेच्न राखेको छ भने त्यो अवस्थामा अब चाहिँ तपाईँले चाहिँ यो हाट बजार एपबाट नै त्यो बिक्रीमा राखिएको खसीलाई खरिद गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ विक्रेता र क्रेता दुवैलाई फाइदा हुनेछ। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई डिटेलमा बताउने छु कि कसरी तपाईँले यो हाट बजार एपलाई युज गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ, र यसबाट तपाईँले के कस्ता सामानहरूलाई खरिद बिक्री गर्न सक्नुहुन्छ, यी सबै कुराहरूको बारेमा मैले तपाईँहरूलाई डिटेलमा जानकारी दिनेछु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले पनि यो हाट बजार एपलाई चाहिँ कसरी चलाउने हो र यसबाट चाहिँ के फाइदाहरू लिन सकिन्छ अथवा के कस्ता सामानहरू बिक्री गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नु पर्ने हुन्छ HATBAZAR र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। अब म तपाईँहरूलाई डिटेलमा बताउन गइरहेको छु कि कसरी तपाईँले यो हाट बजार एपलाई प्रयोग गर्न सक्नुहुन्छ र यो हाट बजार एपद्वारा तपाईँले चाहिँ के कस्ता सामानहरूलाई खरिद बिक्री गर्न सक्नुहुन्छ, यसको बारेमा मैले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब म तपाईँहरूलाई बताउन गइरहेको छु कि कसरी तपाईँले चाहिँ यो हाट बजार एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले हामीले के गर्नुहोस् भन्दाखेरि, यदि तपाईँ चाहिँ आइफोन युजर हो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको एप स्टोरलाई ओपन गर्नुहोला। र त्यस्तै गरेर यदि तपाईँ चाहिँ एन्ड्रोइड युजर हो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला। मैले चाहिँ अहिले एन्ड्रोइड मोबाइल फोन चलाइरहेको छु, त्यसै कारणले गर्दा म चाहिँ प्ले स्टोरलाई ओपन गर्छु। र त्यसपछि अब चाहिँ तपाईँले हामीले के गर्नुहोस् भन्दाखेरि, तपाईँले चाहिँ यहाँनिर माथिपट्टि रहेको यो सर्च बक्समा टच गरेर यहाँनिर HATBAZAR लेखेर सर्च गर्नुहोला। म चाहिँ हाट बजार लेखेर सर्च गर्छु। र त्यसपछि अब चाहिँ तपाईँले यहाँ फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ हाट बजार किसान लेखेको छ, तपाईँले चाहिँ यहाँनिर एकछु टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा इन्स्टलको बटन रहेको छ, तपाईँले चाहिँ यो इन्स्टलको बटनमा टच गरेर यो हाट बजार एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। म चाहिँ यहाँनिर यो हाट बजार एपलाई मेरो मोबाइलमा इन्स्टल गर्छु। र जब तपाईँले चाहिँ आफ्नो मोबाइलमा यो हाट बजार एपलाई इन्स्टल गर्नुहुन्छ त्यसपछि तपाईँले यसलाई यहाँनिर ओपन गर्नुहोला। र त्यसपछि अब म चाहिँ तपाईँहरूलाई यहाँनिर बताउन गइरहेको छु कि कसरी तपाईँले चाहिँ यो हाट बजार एपमा रजिस्टर हुन सक्नुहुन्छ अथवा आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि, तपाईँले चाहिँ भर्खरै आफ्नो मोबाइलमा इन्स्टल गरेको यो हाट बजार एपलाई यहाँनिर ओपन गर्नुहोला। म चाहिँ मेरो मोबाइलमा इन्स्टल रहेको हाट बजार एपलाई यहाँनिर एकछिन टच गरेर ओपन गर्छु। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि, तपाईँले जुन कुनै पनि प्रदेशको सामानलाई खरिद बिक्री गर्न खोज्नु भएको छ अथवा हेर्न खोज्नु भएको छ, तपाईँले चाहिँ त्यो प्रदेश यहाँनिर सिलेक्ट गर्नुहोला। अथवा तपाईँ अहिले जुन कुनै पनि प्रदेशमा बसोबास गर्दै हुन्छ, तपाईँले चाहिँ त्यो प्रदेशलाई पनि यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि, म चाहिँ यहाँनिर लुम्बिनी प्रदेश सिलेक्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि उता लास्टमा चाहिँ सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ,
जो के लेखेको छ भन्दाखेरि प्रोफाइल लेखेको छ, तपाईले चाहिँ यहाँ एकचोटि टच गर्नु होला। म चाहिँ यो प्रोफाइल भन्ने अप्सनमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि फोन नम्बरबाट लगइन भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको एलमा चाहिँ एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ माथिपट्टि फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ प्रयोगकर्ताको नाम लेखेको छ। तपाईले चाहिँ यहाँ आफ्नो नाम लेख्नु होला, जस्तै म चाहिँ रवि लेख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ मोबाइल नम्बर राख्ने बक्स रहेको छ। तपाईँले चाहिँ यो बक्समा चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला। म चाहिँ मेरो मोबाइल नम्बर राख्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि फोन नम्बरबाट लगइन भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँको घरमा चाहिँ एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईँले चाहिँ त्यो ओटिपी भेरिफिकेसन कोडलाई यो बक्समा राखेर यहाँ तलपट्टि रहेको यो बुझाउनुहोस् भन्ने अप्सनमा टच गर्नु होला। म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ मेरो मोबाइलको मेसेज बक्समा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई चाहिँ यहाँ राखेर यहाँ तलपट्टि रहेको यो बुझाउनुहोस् भन्ने अप्सनमा चाहिँ एकचोटि टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईँको घरमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँ माथिपट्टि फर्स्ट अप्सनमा यता साइडमा देख्न सक्नुहुन्छ सच्याउनुहोस् भनेर चाहिँ एउटा बटन रहेको छ। तपाईँले चाहिँ यो बटनमा टच गर्नुपर्ने हुन्छ। म चाहिँ यो बटनमा एकछिन टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ एउटा पेन्सिलको आइकन रहेको छ। तपाईँले चाहिँ यो पेन्सिलको आइकनमा टच गरेर यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ आफ्नो चाहिँ कुनै पनि एउटा फोटो सिलेक्ट गर्नुहोला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो एउटा यो फोटोलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ माथिपट्टि रहेको यो राइटको आइकनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो हाट बजार एपमा चाहिँ तपाईँको प्रोफाइलमा चाहिँ यहाँ फोटो सेट हुनेछ। र त्यस्तै गरेर अब चाहिँ तपाईँले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ इमेल लेखेको छ र त्यस्तै गरेर तपाईँले यहाँ तलपट्टि गाउँ सहर लेखेको छ र मेरो बारेमा लेखेको छ। तपाईँले चाहिँ यी सबै बक्समा टच गरेर यहाँ आफ्नो डिटेल इन्फर्मेसनलाई फिल गर्नु होला। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेल भन्ने ठाउँमा मैले चाहिँ मेरो इमेल राखेको छु र त्यस्तै गरेर गाउँ भन्ने ठाउँमा मैले चाहिँ मेरो गाउँ राखेको छु र त्यस्तै गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सहरमा चाहिँ मैले मेरो सहर राखेको छु। यसरी नै तपाईँले चाहिँ यी सबै इन्फर्मेसनलाई फिल गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ तलपट्टि रहेको यो सेभ गर्नुहोस् भन्ने अप्सनमा टच गरेर तपाईँले यहाँ यसलाई सेभ गर्नु होला। म चाहिँ यी सबै इन्फर्मेसनलाई सेभ गर्छु। सेभ गरेँ र यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो हाट बजार एपमा चाहिँ तपाईँको एउटा प्रोफाइल बनेर रेडी भइसकेको छ। र त्यसपछि अब म तपाईँहरूलाई बताउन गइरहेको छु कि कसरी तपाईँले यो हाट बजार एपद्वारा के कस्ता सामानहरूलाई कसरी खरिद गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले तपाईँहरूलाई डिटेलमा जानकारी दिन गइरहेको छु। त्यसै कारणले गर्दा यहाँ एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल रहेको यो हाट बजार एपलाई ओपन गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ वर्गीकरण भर्खरै अपलोड गरिएको सामान र त्यस्तै गरेर यता तलपट्टि यहाँ देख्न सक्नुहुन्छ लोकप्रियको साइडमा चाहिँ एउटा यस्तो खालको थप हेर्नुहोस् भन्ने बटन रहेको छ। तपाईँले चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि अप्सन मध्ये यता साइडमा रहेको यो थप हेर्नुहोस् भन्नेमा टच गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि यो वर्गीकरणको साइडमा रहेको यो थप हेर्नुहोस् भन्ने बटनमा चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको एलमा चाहिँ फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ फलफुल माछा पशु पन्छी र तपाईँले चाहिँ के खरिद गर्न खोज्नु भएको छ ती सबै क्याटेगोरी यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले जुन कुनै पनि सामानलाई खरिद गर्न खोज्नु भएको छ तपाईँले चाहिँ त्यो क्याटेगोरीमाथि टच गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ माथिपट्टि रहेको यो तरकारी भन्ने अप्सनमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसको भित्र पनि यहाँ क्याटेगोरीहरू हुने गर्छ र तपाईँले चाहिँ कुन क्याटेगोरीमा कुन सामानलाई खरिद गर्न खोज्नु भएको छ तपाईँले चाहिँ त्यसलाई यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ तरकारीमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले खरिद गर्न खोजेको सामानहरू चाहिँ कुन कुन किसानहरूले बेचिरहेका छन् ती सबै कुराहरू यहाँ देखाउनेछ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकजना किसानले चाहिँ च्याउ बेचिरहनु भएको छ 700 रुपियाँ प्रति केजी र तपाईँले चाहिँ यो सामानको बारेमा डिटेल जानकारी लिन चाहनुहुन्छ अथवा तपाईँले यो किसानसँग डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले जुन कुनै पनि सामानलाई खरिद गर्न खोज्नु भएको छ तपाईँले चाहिँ त्यो सामानको नाममाथि टच गर्नु। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो च्याउमाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँको अहिले फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ तस्बिर भनेर एउटा अप्सन रहेको छ। तपाईँले चाहिँ यो अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँबाट इजिली हेर्न सक्नुहुन्छ तपाईँले खरिद गर्न खोजेको सामानको अरू फोटोहरूलाई तपाईँले यहाँबाट इजिली हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँले यहाँ एकचोटि ब्याक गर्नु होला। र अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सामान जसले पनि बेच्न राखेको छ त्यो किसानको यहाँ प्रोफाइल देखाउनेछ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो किसानको नाम के रहेको छ र त्यस्तै गरेर उहाँको फोन नम्बर पनि यहाँ देखाइरहेको छ र सँगसँगै तपाईँले चाहिँ यहाँ तलपट्टि रहेको यो कलको बटनमा टच गरेर यहाँबाट चाहिँ इजिली त्यो किसानसँग डाइरेक्ट फोनमा कुरा गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ एउटा च्याट मेसेजको आइकन रहेको छ। तपाईँले चाहिँ यहाँ टच गरेर यो किसानलाई डाइरेक्ट मेसेज पनि पठाउन
पठाउन सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईँले चाहिँ यो किसानको लोकेसनलाई हेर्न चाहनुहुन्छ अथवा यहाँको लोकेसनलाई हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ म्याप हेर्नको लागि यहाँ थिच्नुहोस् भनेर ल्याउँछ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ यो विक्रेताको लोकेसन चाहिँ तपाईँले इजिली हेर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईँले यहाँ कुनै पनि फिल्टरलाई एड गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँबाट फिल्टरबाट पनि इजिली आफूले खरिद गर्न खोजेको सामानलाई खोज्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा फिल्टरको बटन रहेको छ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँको फेरि एउटा यस्तो नपाकेको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि शीर्षक भनेर रहेछ। तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले जुन कुनै पनि सामान खोज्न खोज्नु भएको छ अथवा खरिद गर्न खोज्नु भएको छ तपाईँले चाहिँ त्यो सामानको नाम यहाँ लेख्नु पर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ तरकारी लेख्छु र त्यसपछि अब चाहिँ तपाईँले त्यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि न्यूनतम र अधिकतम मूल्य लेखेको छ। तपाईँले चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले कतिसम्मको सामान खरिद गर्न खोज्नु भएको छ तपाईँले त्यो प्राइस यहाँ लेख्नु पर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ लो प्राइसमा चाहिँ 800 लेख्छु र त्यसपछि हाई प्राइसमा म चाहिँ यहाँ 1200 लेख्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि मूल्य कसरी तोक्ने भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ चाहिएको छ भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि मूल्य तोकेको तरिका भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गरेर यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा अप्सनलाई सिलेक्ट गर्नु होला। म चाहिँ फिक्स रेटलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ नयाँ पुरानो लेखेको छ। तपाईँले चाहिँ यहाँ टच गरेर आफ्नो इच्छा हिसाबले सिलेक्ट गर्नुपर्ने छ। जस्तै तपाईँलाई कुनै नयाँ सामान चाहिएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले नयाँ सिलेक्ट गर्नु होला र यदि तपाईँलाई कुनै पुरानो सामान चाहिएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ पुरानो सिलेक्ट गर्नु होला। म चाहिँ यहाँ नयाँ सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ डेलिभरी सुविधा छ कि छैन भन्ने कुरा यहाँ सोध्नको लागि एउटा बटन रहेको छ। तपाईँले यहाँ टच गरेर यहाँ चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा अप्सन सिलेक्ट गर्नु होला। म चाहिँ यो अप्सनलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि खोजी गर्नुहोस् भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँलाई जुन कुनै पनि सामान तपाईँको रेटमा चाहिएको छ त्यो सामान चाहिँ यहाँ देखाउनेछ र यसरी चाहिँ तपाईँले इजिली आफूलाई चाहिने कुनै पनि सामानलाई यहाँबाट हेर्न सक्नुहुन्छ अथवा खरिद गर्न सक्नुहुन्छ। र त्यसपछि अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि कसरी तपाईँले चाहिँ आफूसँग भएको कुनै पनि सामानलाई यो हाट बजार एपद्वारा बेच्न सक्नुहुन्छ अथवा यसमा चाहिँ आफूसँग भएको कुनै पनि सामानलाई अपलोड गरेर बेच्नमा राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले भर्खरै आफ्नो मोबाइलमा इन्स्टल गरेको यो हाट बजार एपलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा चाहिँ यो हाट बजारको एउटा यस्तो खालको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यता तलपट्टि देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ एउटा प्लसको आइकन रहेको छ। तपाईँले चाहिँ यो प्लसको आइकनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले जुन कुनै पनि सामानलाई बेच्न खोज्नु भएको छ तपाईँले चाहिँ त्यसको फोटोलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सामानको फोटो हाल्नुहोस् भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ आफूले बेच्न खोजेको सामानको फोटोहरूलाई यहाँ सिलेक्ट गर्नुहोस्। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो बोकाको फोटोलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सामानको नाम लेख्नुहोस् भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईँले जुन कुनै पनि सामानलाई बेच्न खोज्नु भएको छ त्यसको नाम के रहेको छ तपाईँले चाहिँ त्यो नाम यहाँ लेख्नु पर्ने हुन्छ। मैले चाहिँ बोकालाई बेच्न खोजिरहेको छु त्यसै कारणले गर्दा म चाहिँ बोका लेख्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि त्यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि कुन वर्गमा भनेर लेखेको छ। तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले बेच्न खोजेको सामान चाहिँ कुन वर्गमा पर्छ तपाईँले चाहिँ त्यो क्याटेगोरी यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ पशु पन्छी लेखेको छ। मैले चाहिँ पशु पन्छीलाई बेच्न खोजिरहेको छु अथवा मैले बेच्न खोजेको सामान चाहिँ बोका हो र यो बोका चाहिँ पशुमा पर्छ त्यसै कारणले गर्दा म चाहिँ पशु पन्छीलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले त्यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ कुन उपवर्गमा पर्छ भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले बेच्न खोजेको त्यो सामान चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ तपाईँले त्यो यहाँ सिलेक्ट गर्नुहोला। जस्तै मैले बेच्न खोजेको सामान चाहिँ मासुमा पर्ने गर्छ त्यसै कारणले गर्दा म चाहिँ मासुलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले त्यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ मूल्य कसरी तोक्ने भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँ एकचोटि टच गरेर तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि बिक्रीमा लेख्नु होला किनकि हामीले सामान बेच्न खोजिरहेका छौँ त्यसै कारणले गर्दा म चाहिँ बिक्रीमा सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले त्यसको तलपट्टि यहाँ अर्को अप्सन देख्न सक्नुहुन्छ पुरानो या नयाँ भनेर चाहिँ तपाईँले चाहिँ यहाँ पुरानो सामान बेच्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ पुरानो लेख्नु होला र यदि तपाईँले नयाँ सामान बेच्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ
नयाँ सिलेक्ट गर्नु होला म चाहिँ एन्ड नयाँ सिलेक्ट गर्छु र त्यसपछि नयाँ सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले एन्ड त्यसको तलपट्टि एन्ड देख्न सक्नुहुन्छ मूल्य तोक्ने तरिका लेखेको छ तपाईले चाहिँ एन्ड टच गरेर एन्ड के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ एन्ड आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ म चाहिँ यो अप्सनलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले एन्ड देख्न सक्नुहुन्छ मूल्य लेखेको छ तपाईले चाहिँ एन्ड के गर्नुस् भन्दाखेरि तपाईले यो सामानलाई कति मूल्यमा बेच्न खोज्नु भएको छ तपाईले त्यो मूल्य एन्ड लेख्नु होला म चाहिँ एन्ड 25,000 मा यो बोकालाई बेच्न चाहन्छु त्यसै कारणले गर्दा म चाहिँ एन्ड 25,000 लेख्छु र त्यसपछि अब चाहिँ तपाईले त्यसको तलपट्टि एन्ड अर्को अप्सन देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सामानको विस्तृत विवरण लेखेको छ तपाईले चाहिँ एन्ड के गर्नुपर्ने छ भन्दाखेरि तपाईले चाहिँ जुन कुनै पनि सामान बेच्न खोज्नु भएको छ त्यसको डिटेल इन्फर्मेसन एन्ड लेख्नुपर्ने छ जस्तै म चाहिँ के गर्छु भन्दाखेरि यो बोकाको टोटल वेट कति रहेको छ ती सबै कुराहरूलाई एन्ड लेख्छु जस्तै एन्ड देख्न सक्नुहुन्छ मैले यो बोकाको टोटल वेट चाहिँ 48 किलो लेखेको छु र त्यस्तै गरेर तपाईँले पनि आफूले बेच्न खोजेको सामानको डिटेल इन्फर्मेसन एन्ड फिल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले त्यसको तलपट्टि एन्ड देख्न सक्नुहुन्छ डेलिभरी सुविधा छ कि छैन भन्ने कुरा एन्ड तपाईँसँग सोधिरहेको छ तपाईँले एन्ड के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ एन्ड टच गरेर यदि तपाईँले डेलिभरी दिन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ डेलिभरी सुविधा छ भनेर लेख्न सक्नुहुन्छ या तपाईँले डेलिभरी सुविधा दिन चाहनुहुन्न भने त्यो अवस्थामा चाहिँ तपाईँले डेलिभरी सुविधा छैन भन्ने कुरालाई एन्ड सिलेक्ट गर्न सक्नुहुन्छ म चाहिँ एन्ड के गर्छु भन्दाखेरि डेलिभरी सुविधा छ भनेर एन्ड सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले एन्ड त्यसको तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि जिल्ला भनेर लेखेको छ तपाईँले चाहिँ एन्ड टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले चाहिँ एन्ड आफ्नो जिल्ला सिलेक्ट गर्नुपर्ने छ म चाहिँ एन्ड रूपन्देही सिलेक्ट गर्छु र त्यसको तलपट्टि तपाईँले एन्ड देख्न सक्नुहुन्छ स्थान भनेर लेखेको छ तपाईँले एन्ड के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ एन्ड आफ्नो डिटेल एड्रेस राख्नु होला जस्तै म चाहिँ एन्ड मेरो डिटेल एड्रेस राख्छु र त्यसपछि अब चाहिँ तपाईँले त्यसको तलपट्टि एन्ड देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि बुझाउनुहोस् भनेर लेखेको छ तपाईँले चाहिँ यो बुझाउनुहोस् भन्ने अप्सनमा टच गर्नुभन्दा पहिले एन्ड माथिपट्टि फिल गरेको सबै इन्फर्मेसनलाई एकदमै राम्रोसँग चेक गर्नु होला र त्यस्तै गरेर तपाईँले एन्ड तलपट्टि एन्ड देख्न सक्नुहुन्छ तपाईँको लोकेसन पनि एन्ड देखाउनुहुन्छ तपाईँले चाहिँ राइट रहेको छ कि छैन भन्ने कुरालाई पनि एन्ड चेक गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यो बुझाउनुहोस् भन्ने अप्सनमा टच गर्नुहोस् र अब चाहिँ तपाईँले र त्यसपछि अब चाहिँ तपाईँले यो ओकेको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ अब चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि यो एप जति पनि व्यक्तिहरूले चलाइरहेका छन् ती सबै व्यक्तिहरूको मोबाइलमा चाहिँ एउटा नोटिफिकेसन जानेछ कि तपाईँले यति प्राइसमा चाहिँ यो सामानलाई बेच्न खोज्नु भएको छ भनेर ती व्यक्तिहरूले एउटा नोटिफिकेसन पठाउने छन् र जसले गर्दा चाहिँ अब चाहिँ ती उपभोक्ताहरूले तपाईँसँग कन्ट्याक्ट गर्नेछन् कि तपाईँले बेच्न खोजेको सामानलाई तपाईँले कसरी बेच्न सक्नुहुन्छ अथवा कति प्राइसमा बेच्नुहुन्छ यी सबै कुराहरू ती उपभोक्ताहरूले चाहिँ तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट गर्नेछन् जसले गर्दा तपाईँको सामान इजिली सेल्स हुनेछ र यदि तपाईँले भर्खरै आफूले बेच्न राखेको त्यो सामानलाई हेर्न चाहनुहुन्छ अपलोड भयो कि भएन भन्ने कुरा हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ तलपट्टि यता साइडमा देख्न सक्नुहुन्छ प्रोफाइल लेखेको छ तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले चाहिँ जुन कुनै पनि सामानलाई बेच्न राख्नु भएको छ त्यो सामान चाहिँ यो एपमा अपलोड भएको छ कि छैन भन्ने कुरा यहाँनिर देखाउने छ र त्यस्तै गरेर यदि तपाईँले कुनै पनि व्यक्तिले मेसेज पठाएको छ यो सामानसँग रिलेटेड भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ साइडमा रहेको यो मेसेज भन्ने बक्समा टच गरेर यहाँबाट इजिली तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँले यो सामानसँग रिलेटेड कसले चाहिँ इन्क्वायरी मेसेज पठाएको छ ती सबै मेसेजहरू यहाँ देखाउने छ र त्यस्तै गरेर यदि तपाईँले आफूले बेच्न खोजेको यो सामानलाई यहाँबाट हटाउन चाहनुहुन्छ अथवा तपाईँले यहाँ बेच्न राखेको यो सामान बिक्री भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यो हाट बजार एपमा चाहिँ आफूले बेच्न खोजेको सामान बिक्री भइसकेको छ भन्ने कुरालाई कसरी सेट गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले फेरि आफ्नो मोबाइलमा चाहिँ यो हाट बजार एपलाई ओपन गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि यता साइडमा देख्न सक्नुहुन्छ एउटा प्रोफाइलको आइकन रहेको छ तपाईँले चाहिँ यो प्रोफाइलको आइकनमा एकछिन टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जति पनि सामान बिक्री गर्न राख्नु भएको छ ती सबै सामानहरू यहाँ देखाउनेछ र अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ जुन कुनै पनि सामान बिक्री भएको देखाउन खोज्नु भएको छ तपाईँले चाहिँ त्यसमाथि टच गर्नु जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो बोकामाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यसको साइडमा यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि बिक्री भइसकेको सङ्केत दिनुहोस् भनेर लेखेको छ तपाईँले चाहिँ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यो ओकेको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन कुनै पनि सामानलाई बिक्रीमा राख्नु भएको थियो त्यो सामान चाहिँ बिक्री भयो भनेर यहाँनिर एउटा यस्तो खालको मेसेज पठाउने छ जसले गर्दा अब चाहिँ कुनै पनि व्यक्तिले तपाईँलाई मेसेज पठाएर हैरान गर्न सक्ने छैनन् किनकि उनीहरूलाई चाहिँ थाहा भइहाल्छ कि तपाईँले बेच्न खोजेको यो सामान चाहिँ बिक्री भइसकेको छ भन्ने कुरा र यदि तपाईँले चाहिँ आफूले बिक्री भएको सामानलाई हटाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ फेरि त्यही सामानमाथि टच गर्नुहोला र अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ हटाउनुहोस् भनेर लेखेको छ तपाईँले चाहिँ यहाँ एकचोटि टच गरेर यो ओकेको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन कुनै पनि सामानलाई बिक्रीमा राख्नु भएको थियो त्यो सामान चाहिँ यहाँबाट डिलिट हुनेछ अथवा त्यो पोस्ट चाहिँ यहाँबाट डिलिट हुनेछ र अब चाहिँ कुनै पनि व्यक्तिले तपाईँले कुन चाहिँ सामानलाई बेच्न राख्नु भएको छ ती सबै कुराहरू यो हाट बजार एपद्वारा चाहिँ हेर्न सक्ने छैनन् र
त्यस्तै गरेर अब म तपाईँहरूलाई बताउन गइरहेको छु कि तपाईँले यो हाट बजार एपद्वारा चाहिँ अरू के फाइदाहरू लिन सक्नुहुन्छ। त्यसको बारेमा जान्नको लागि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ यहाँ तलपट्टि यता साइडमा रहेको यो होम बटनमा छु टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ समाचार र अडियो रहेको छ अथवा यहाँ भिडियो देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईँले यहाँबाट इजिली चाहिँ कृषिसँग सम्बन्धित कुनै पनि कुरालाई इजिली पढ्न सुन्न र बुझ्न सक्नुहुन्छ जुन चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र तपाईँले यी सबै समाचारहरूलाई यहाँबाट इजिली हेर्न पनि सक्नुहुन्छ पढ्न पनि सक्नुहुन्छ र यदि तपाईँले कृषिसँग सम्बन्धित अरू कुराहरूलाई बारेमा जान्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ यहाँ तलपट्टि रहेको यो भिडियो अप्सनमा रहेको यी सबै भिडियोहरूलाई हेरेर यहाँबाट इजिली कृषिसँग सम्बन्धित नलेजहरूलाई गेन गर्न सक्नुहुन्छ। साथै यो रहेको थियो आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो हाट बजार एपको बारेमा डिटेल जानकारी दिएको छु जुन चाहिँ तपाईँहरूले बुझ्नु भएको छ होला भन्ने कुरा मैले आशा गरेको छु। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भेटौँला।